नमस्कार, इमेज च्यानलको साप्ताहिक आर्थिक कार्यक्रम अर्थ र व्यापारमा स्वागत छ। म रमेश ढकाल। सदाझैँ साताभरका प्रमुख आर्थिक गतिविधि, विशेष रिपोर्ट, अर्थ संवाद लगायतका सामग्री लिएर उपस्थित भइसकेका छौँ। कार्यक्रम सुरु गरौँ यी सामग्रीबाट। पछिल्लो समय आर्थिक सूचकमा सामान्य सुधारको सङ्केत देखिन थालेको छ। राष्ट्र बैंकको पछिल्लो प्रतिवेदन अनुसार विप्रेषण आप्रवाह 11% बढेर 6.25 खर्ब बराबर पुगेको छ। शोधनान्तर स्थितिमा सुधार आएको छ। मूल्य वृद्धि नियन्त्रणमा नै रहेको देखिएको छ। तर वैदेशिक रोजगारीमा जाने घटेका छन् भने प्रत्यक्ष वैदेशिक लगानी 37%ले घटेको छ। चालू आर्थिक वर्षको माघ महिनासम्ममा विप्रेषण आप्रवाहमा सुधार आएको छ। यो अवधिमा विप्रेषण आप्रवाह 10.9%ले वृद्धि भई 5 खर्ब 67 अर्ब 70 करोड पुगेको नेपाल राष्ट्र बैंकले जनाएको छ। अघिल्लो वर्षको सोही अवधिमा विप्रेषण आप्रवाह 0.7%ले घटेको थियो। वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको संख्या भने झण्डै 76%ले घटेको देखिएको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो संख्या 21.7% बढेको थियो। यस्तै पुनः श्रम स्वीकृति लिने नेपालीको संख्या 67.4%ले घटेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो संख्या 0.6%ले घटेको थियो। समीक्षा अवधिमा शोधनान्तर स्थिति 97 अर्ब 36 करोडले बचतमा छ। अघिल्लो वर्षको सोही अवधिमा शोधनान्तर स्थिति 21 अर्ब 61 करोडले बचतमा थियो। राष्ट्र बैंकका अनुसार समीक्षा अवधिमा चालू खाता 1 खर्ब 1 अर्ब 90 करोडले घाटामा छ। अघिल्लो वर्षको सोही अवधिमा चालू खाता 1 खर्ब 6 अर्बले घाटामा थियो। यसैगरी समीक्षा अवधिमा प्रत्यक्ष वैदेशिक लगानी 37.3%ले कमी आई 9 अर्ब 2 करोड कायम भएको छ। यस्तै चालू आर्थिक वर्षको 7 महिनामा कुल वस्तु व्यापार घाटा 0.7%ले घटेर 7 खर्ब 33 अर्ब 73 करोड कायम भएको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो घाटा 5.3%ले घटेको थियो। वस्तुगत आधारमा चामल, कच्चा सोयाबिन तेल, एमएस बिलेट, सुन, दूरसञ्चारका उपकरण तथा पाटपूर्जा लगायतका वस्तुको आयात बढेको छ भने पेट्रोलियम पदार्थ, हवाई जहाजका पाटपूर्जा, कच्चा पाम तेल, अन्य मेसिनरी तथा पाटपूर्जा, टेलिभिजन तथा पाटपूर्जा लगायतका वस्तुको आयात घटेको छ। वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 2.7% रहेको नेपाल राष्ट्र बैंकले जनाएको छ। अर्थ मन्त्रालय आगामी आर्थिक वर्षको बजेट निर्माणको तयारीमा छ। यसै सिलसिलामा उसले सरकारवालाहरूसँग छलफल पनि अगाडि बढाउँदै आएको छ। अर्थले आगामी वर्षको बजेटमा नयाँ आयोजनाहरू प्रस्ताव नगर्न आग्रह गर्दै चालु योजना पूरा गर्ने कार्यक्रम ल्याउन जोड दिएको छ। अर्थ मन्त्रालयले आगामी वर्षको बजेटमा नयाँ आयोजनाहरू प्रस्ताव नगर्न मन्त्रालयहरूलाई आग्रह गरेको छ। अर्थ मन्त्रालयले आगामी बजेट तर्जुमा गर्न सोमबार सबै मन्त्रालयसँग गरेको छलफलमा नयाँ आयोजना प्रस्ताव नगर्न अनुरोध गरेको हो। अर्थ मन्त्रालयले नयाँ आयोजनाका लागि बजेटको प्रस्ताव भन्दा पनि अघिल्लो आर्थिक वर्षका क्रमागत आयोजना नै समयमै सम्पन्न गर्न मन्त्रालयलाई आग्रह गरेको हो। छलफलमा अर्थ मन्त्रालयका बजेट महाशाखा प्रमुख सहसचिव धनीराम शर्माले अघिल्ला आर्थिक वर्षको क्रमागत आयोजना नै सम्पन्न गर्ने विषयलाई प्राथमिकताका साथ राखी सोही अनुरूप योजना तर्जुमा गर्न आग्रह गर्नुभयो। सकेसम्म हामी चाहिँ नयाँ आयोजना भन्दा क्रमागत आयोजना सम्पन्न गरेर पनि जाउँ भन्ने मेरो अर्को अनुरोध छ। थुप्रै आयोजनाहरू संख्या छ, त्यो आयोजनाहरूलाई सम्पन्न गर्ने जाउँ। धेरै आयोजना हालेर त्यसमा स्रोत छरेर हामी आखिर कुनै पनि आयोजना सम्पन्न गर्न सक्दैनौँ। त्यसले गर्दा सकेसम्म नयाँ आयोजना प्रस्ताव नगरौँ भन्ने छ। बरु चाहिँ त्यस्तो कुनै आयोजनाहरू प्रस्ताव गर्नु छ भने बरु अध्ययनको लागि बरु प्रस्ताव गरिदिउँ, अध्ययनमा गरेर जाउँ। अर्थ मन्त्रालयले सरकारले उपलब्ध गराउने सशर्त अनुदानको बारेमा भने त्रिपक्षीय छलफल गरेर मात्र योजना बनाउने भएको छ। सशर्त अनुदानमा सञ्चालित आयोजनाको कार्यान्वयन प्रभावकारी नभएको र अपनत्व पनि कसैले नलिएका कारण अर्थ मन्त्रालयले सम्बन्धित मन्त्रालय र प्रदेशसँग छलफल गरेर मात्र अगाडि बढाउने महाशाखा प्रमुख शर्माले जानकारी दिनुभयो। सम्बन्धित प्रदेश र अर्थ मन्त्रालयको बीचमा चाहिँ सशर्त अनुदानको पनि छलफल हुन्छ। त्यसरी हामी छलफल गर्छौँ यो वर्ष। त्यसले गर्दाखेरि सम्बन्धित मन्त्रालयले नै यसको ओभरसिप लिने गरी यो सशर्त अनुदानका आयोजनाहरू पनि हामी यो वर्ष छलफल गर्छौँ। त्यो अनुसारले यहाँहरूले छलफलमा आफ्नो टिमलाई सहभागी गराइदिनु पनि अनुरोध गर्न चाहन्छु। अर्थ मन्त्रालयले कार्य सञ्चालन खर्चमा समेत मितव्ययिता अपनाउन आग्रह गरेको छ। सरकारले आगामी बजेटमा कार्य सञ्चालन सम्बन्धी बजेट वृद्धि नगर्ने भएकाले मन्त्रालयहरूलाई बजेट नबढाउन आग्रह गरिएको हो। तराई मधेस द्रुत मार्गमा भएको भनिएको अनियमितताबारे लेखा समितिले अध्ययन गर्ने भएको छ। फास्ट ट्र्याक अन्तर्गत फेज 2 अर्थात् दोस्रो चरणको ठेक्का प्रक्रियामा बोलपत्र दिने कम्पनी धेरै भए पनि चयन प्रक्रियाले आयोजना शङ्काको घेरामा परेको हो।
संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले तराई मधेस द्रुतमार्ग फास्ट ट्र्याक अन्तर्गत फेज 2 अर्थात् दोस्रो चरणको ठेक्का प्रक्रियामा भएको भनिएको अनियमितताको सम्बन्धमा अध्ययन गर्ने भएको छ। तराई मधेस द्रुतमार्ग निर्माणको जिम्मा पाएको नेपाली सेनाले फेज 2 अन्तर्गत दोस्रो चरणको ठेक्का प्रक्रियामा अनियमितता भएको भन्दै समितिमा उजुरी परेपछि समितिले त्यसतर्फ चासो देखाएको हो। दोस्रो चरणको ठेक्का प्रक्रिया अन्तर्गत सक्षम बोलपत्रदाता छनौट गर्ने क्रममा अनियमितता भएको भन्दै परेको उजुरीमा उल्लेखित दावी तथा प्रमाणको रूपमा पेश गरिएको कागजातका आधारमा समितिले सम्बन्धित निकायहरूसँग विभिन्न 11 वटा विषयमा प्रतिक्रिया मागेको छ। समितिका सचिव डाक्टर रोजनाथ पाण्डेले प्रारम्भिक छानबिनका लागि सम्बन्धित निकायसँग डकुमेन्ट मागिएको जानकारी दिँदै समितिको आगामी बैठकमा एजेन्डाको रूपमा प्रवेश गराउने गरी तयारी गरिएको बताउनुभयो। हामीले चाहिँ उजुरीमा सपोर्ट गरेका डकुमेन्टहरू त्यसलाई प्रारम्भिक रूपमा छानबिन गरेर अहिले चाहिँ रक्षा मन्त्रालय मार्फत हामीले डकुमेन्टहरू मगाएका छौँ र 11 वटा बुँदामा हामीलाई लागेका आशंका लागेका र निवेदकले आरोप लगाएका बुँदाहरूमा चाहिँ उहाँहरूको प्रतिक्रिया मागेका छौँ र यो प्रारम्भिक अहिले हामीले छानबिन सुरु गरेका छौँ। सचिव डाक्टर पाण्डेले राष्ट्रिय गौरवको आयोजना तथा सार्वजनिक महत्त्वको फास्ट ट्र्याक निर्माण कार्यमा प्रतिस्पर्धात्मक मूल्यमा आधारित भएर सक्षम र प्रतिस्पर्धी कम्पनी छनौट होस् भन्ने हिसाबले समितिले सकारात्मक रूपमा सहयोग गर्ने बताउनुभयो। उहाँले पूर्व योग्यता निर्धारणको बोलपत्र दिने कम्पनी धेरै भए पनि चयन गर्ने प्रक्रियाले शङ्का गर्ने ठाउँ दिएकाले समितिले रक्षा मन्त्रालय मार्फत कागजात मगाएको बताउनुभयो। खरिद सम्बन्धी जुन बोलपत्र सम्बन्धी कामको लागि चाहिँ प्रक्रियाहरू नपुगेको नियमसँग नभएको अवस्था रहेको देखियो भने चाहिँ हामीले अब सम्बन्धित पदाधिकारीहरू संलग्न कर्मचारीहरू र अनि हाम्रो यो सार्वजनिक खरिदसँग सम्बन्धित चाहिँ ओपिएमसिएम भन्छ खरिद अनुगमन कार्यालय उहाँहरूको चाहिँ सहयोगमा हामीले यो प्रक्रियालाई अगाडि बढाउँछौँ। सरकारले अध्यादेश मार्फत कृषिमा विदेशी लगानी भित्राउन लागेको भन्दै सांसद र सरकारवालाले आपत्ति जनाएका छन्। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा अधिकांश सदस्यले कृषिमा वैदेशिक लगानी भित्राउन सरकारले अध्यादेशको सहारा लिन खोजेको भन्दै आपत्ति जनाएका हुन्। सरकारले अध्यादेश मार्फत कृषिमा विदेशी लगानी भित्राउन लागेको भन्दै सांसद तथा सरकारवालाले आपत्ति जनाएका छन्। शुक्रबार उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा अधिकांश जसो सदस्यले कृषिमा वैदेशिक लगानी भित्राउन सरकारले अध्यादेशको सहारा लिन खोजेको भन्दै आपत्ति जनाएका हुन्। सांसद सोमप्रसाद पाण्डेले यसअघि नै कृषिमा वैदेशिक लगानी भित्राउन हुन्न भनेर विभागीय मन्त्रीसहित बसेको बैठकले निर्णय गरिएको भए तापनि सरकारले अध्यादेश मार्फत विदेशी लगानी भित्राउन लागेको बताउनुभयो। सानो पलबाट ठूलो छिद्र बनाएर छिर्ने प्रयत्न गरिएको भन्दै उहाँले कृषिमा वैदेशिक लगानी स्वीकार्न नसकिने बताउनुभयो। अहिलेको पनि रियालिटी के हो भन्दाखेरि चाहिँ कृषिमा वैदेशिक लगानीको अहिले पनि हामीले स्वीकार्न सक्ने अवस्था छैन। एउटा सानो पलबाट ठूलो छिद्र बनाएर छिर्ने खालको प्रयत्न। सांसद देवेन्द्र पौडेलले कृषिमा वैदेशिक लगानी ल्याउन नहुने बताउनुभयो। कृषिमा विदेशी लगानी भित्रिए परम्परागत कृषि प्रणालीको अन्त्य हुने र कृषकको रोजगारी गुम्ने उहाँको भनाइ छ। लगानी भित्रिँदा नेपालका किसानको लगानी डुब्ने तथा व्यापार घाटा पनि बढ्ने उहाँको भनाइ छ। उनीहरूले चाहिँ एक त कृषि सामग्रीहरू कम उत्पादनमा सरकारले गरेको मेहनतमा गरेर बजारमा आएको छ, त्यसलाई नियन्त्रण गर्न सकेका छैन हामीले। ती किसानहरू ठगिया छन्। त्यही पनि उनीहरूलाई यहाँ लगानी गर भनिदिइसकेपछि त यहाँको लगानी पनि सिद्धिन्छ, यहाँको रोजगार पनि सिद्धिन्छ, सबै तात्पर्य विदेश जाने स्थिति हुन्छ। त्यस कारणले यसलाई अलिकति सेक्टर एफडिआई ल्याउनुपर्छ, तर यो कृषिजन्य सेक्टर र पर्यटनको क्षेत्रमा हिसाब किताब नगरिकन बेच्ने भनेको त्यही दुईवटा ठाउँ कृषि र पर्यटन नेपालले त्यही पनि चाहिँ तपाईँको चाहिँ केही पनि गर्न सकिन्न भनेर हात ठडाएर अप्लाई गरेर भन्ने हो भनेदेखि त हाम्रो हातमा के रहन्छ? केही पनि रहँदैन। सांसद प्रकाश रसाइलीले देशलाई आत्मनिर्भर हुने बाटोमा लानुपर्ने बताउनुभयो। सांसद अमृता अग्रहरीले साना उद्योग सञ्चालनमा देश र उद्योगीहरू सक्षम रहेको भन्दै जनताको मर्म विपरीत कृषिमा वैदेशिक लगानी भित्राउन लागि भन्दै उहाँले आपत्ति व्यक्त गर्नुभयो। सांसद ब्रिजेश गुप्ताले भने विदेशी लगानीलाई निषेध गरेर देश अघि बढ्न नसक्ने धारणा राख्नुभयो। जति प्रतिस्पर्धा बढ्छ उति नै जनतालाई फाइदा हुने भन्दै उहाँले कृषिमा वैदेशिक लगानीलाई मापदण्डको आधार भित्राउनु पर्ने बताउनुभयो। राष्ट्रिय कृषक समूह महासंघका अध्यक्ष नवराज बस्नेतले विदेशी लगानी सँगसँगै प्रविधि प्राविधिक मल र बिउबिजन पनि सँगै भित्रिने भएकाले लाखौं कृषकहरूले कृषि पेसाबाट हात धुनुपर्ने अवस्था आउने बताउनुभयो। नेपाल उद्योग वाणिज्य महासंघका सदस्य सुमित केडियाले नेपालमा लगानीको कमी नभएको दावी गर्नुभयो। हाम्रै देशमा हाम्रै नेपाली उद्यमीहरूसँग, हाम्रै नेपाली किसानसँग, हाम्रै नेपाली
वित्तीय संस्थासँग यति पैसा हुँदा यो लगानीकै कारण चाहिँ हजुरको चाहिँ जुन किसिमको मल्टिनेसनल यहाँ आउन खोजेको हो भन्ने त्यो चाहिँ देखिँदैन। लगानी हामीसँगै छ भन्ने अनुरोध गर्न चाहे। यस्तै नेपाल डेरी एसोसिएसनका महासचिव प्रहलाद दाहालले स्वदेशी कम्पनीहरूलाई लगानीको वातावरण बनाउनु पर्ने बताउनुभयो। अब आर्थिक संवादमा आज हामीले नेपाल वायुसेना निगमको वर्तमान अवस्थाका सन्दर्भमा निगमका महाप्रबन्धक डिम प्रसाद पौडेलसँग सहकर्मी नारायणी लामिछानेले गर्नुभएको छोटो कुराकानी प्रस्तुत गर्दैछौँ। 10 वर्षीय योजना पनि नेपाल वायुसेवा निगमले सार्वजनिक गरेका छ। के छन् ती योजनाहरू, कार्ययोजनाहरूमा के समावेश गरेका छन्? अब साँच्चै निगम फाइदामा जाने योजना हुन् ती योजना कस्ता छन्? निगमले अहिले सार्वजनिक गरेको 10 वर्षीय कार्ययोजना वास्तवमा निगमलाई यथास्थितिमा राख्नु हुँदैन र यथास्थितिमा निगम रहनु हुँदैन भन्ने आधारमा यथास्थितिमा नराख्नुको निम्ति अब के गर्ने त भन्दाखेरि हामीले गन्तव्यहरू थप्ने कुरा, जहाजहरू थप्ने कुरा, भएका जहाजहरूको उपयोग गर्ने कुरा, हामीसँग भएका भौतिक अरू पूर्वाधारहरू जे छन् तिनलाई कसरी अधिकतम उपयोग गर्न सकिन्छ, हामीसँग भएको जनशक्तिलाई कसरी अधिकतम उपयोग गर्न सकिन्छ, यी आदि कुराहरू समावेश गरेर चाहिँ 10 वर्षीय कार्ययोजना बनाइएको छ। र 10 वर्षीय कार्ययोजना हाम्रो सञ्चालक समितिले अनुमोदन गरेको छ। त्यसैगरी हाम्रो मन्त्रालयले त्यसलाई चाहिँ ग्रहण गरेको छ र अर्थ मन्त्रालयमा यसलाई विचाराधीन रूपमा चाहिँ अहिले रहेको छ। र यो 10 वर्षीय कार्ययोजना हामीले लागू गरिसकेपछि र त्यो अनुरूप हाम्रो निगम सञ्चालनमा अगाडि बढिसकेपछि मलाई लाग्छ आगामी 3 वर्षदेखि नेपाल वायुसेना निगमलाई मुनाफायोग्य एउटा संस्थानको रूपमा चाहिँ अगाडि बढाउन सकिन्छ र मुनाफायोग्य संस्थानमा हुनुपर्ने जति पनि एउटा गुड इन्डिकेटर्सहरू हुन्छन् त्यो त्यसपछि हाम्रो निगममा देखिन सुरु गर्नेछ। अहिलेको घाटा बेहोरा निगम अबको 3 वर्षमा चाहिँ मुनाफामा जान्छ लानुपर्छ, यसरी राख्नु हुँदैन। र विगतमा जे जस्ता तितामिठाहरू भए निगममा ती कुराहरूलाई अब हामीले बिर्सेर नयाँ एउटा इनर्जीको साथ, नयाँ व्यवस्थापनको साथ, आन्तरिक रूपमा हामीले सुधार गर्नुपर्ने कुराहरू छन् भने ती आन्तरिक रूपमा सुधार गर्ने, सरकारबाट सहयोग गर्नुपर्ने कुराहरू छन् भने त्यो सरकारले पनि सहयोग गर्ने, त्यो हिसाबले हामी जान सकियो भनेदेखि 3 वर्षमा हामीले यसलाई अब कोभिडको कुरामा अलिकति एउटा कन्फ्युजन छ, यसलाई कतिसम्म प्रभाव पार्छ भन्ने विषय। कोभिड हामीले सोचेको अनुरूप नै यसलाई चाहिँ व्यवस्थापन भयो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा भनेदेखि 3 वर्षमा चाहिँ निगमलाई मुनाफामा लान सकिने आधारहरू हामीले प्रस्तुत गरेका छौँ। हालको अवस्था चाहिँ के हो? निगम अहिले कति घाटामा छ? अब निगमलाई त सञ्चय कोषको ऋण पनि छ, नागरिक लगानी कोषको ऋण पनि छ, विभिन्न ब्याङ्कहरूको ऋण छ, गभर्मेन्टको ऋण छ। हालको अवस्था चाहिँ के छ? निगम मात्रै होइन, सबै एयरलाइन्स कम्पनीहरूको अवस्था एकदमै जर्जर छ, यो विशेष गरी कोरोनाको कारणले। तर हामी कोरोना मात्रै होइन, यसभन्दा पहिले पनि धेरै लसमा छौँ। लस के कारणले भयो र हामी के कारणले टिकिरहेका छौँ यो म यहाँलाई अलिकति भन्न चाहेँ। लस हुनुका विभिन्न कारणहरू छन्, त्योमध्ये हाम्रो आन्तरिक कारणहरू, व्यवस्थापनको कारण एउटा प्रमुख मान्न सकिन्छ। भले त्यसको कन्ट्रिब्युसन, लसमा त्यसको कन्ट्रिब्युसन यदि क्वान्टिफाई गऱ्यौँ भनेदेखि चाहिँ कम होला, तर त्यो एउटा प्रमुख कारण हुनसक्छ। व्यवस्थापनमा हामीले राम्रोसँग व्यवस्थापन गर्न सकेनौँ भन्ने कुरा चाहिँ एउटा प्रमुख हुनसक्छ। दोस्रो भनेको हाम्रो घाटाको मुख्य अंश भनेको ब्याज हो, जुन कि ब्याज हामीले नागरिक लगानी कोष, कर्मचारी सञ्चय कोष र अरू ब्याङ्क वित्तीय संस्थाहरूलाई जुन तिरिरहेका छौँ, यो अरू एयरलाइन्स कम्पनीहरू जुन छन् उनीहरूको भन्दा अत्याधिक महँगो छ। अरू एयरलाइन्स कम्पनीहरू 2%, 3%मा, 4%मा लिएका छन् भने हाम्रो ब्याज दर भनेको 10%, 11%, 10.5%। भने त्यसको ग्याप मात्रै हेऱ्यौँ भने पनि हाम्रो घाटा कति छ त भन्दाखेरि त्यो ब्याजले लगभग कभर गर्ने जस्तो छ। भन्दाखेरि एउटा मुख्य कारण चाहिँ मैले अघि भने व्यवस्थापनको कुरा गर्न सकिन्छ, दोस्रो कुरा ब्याज भन्नको कुरा गर्न सकिन्छ। ब्याज किन बढी लायो, ऋण किन लिनु पर्यो त भन्दाखेरि हामीले सरकारको तर्फबाट जुन लगानी हुनुपर्थ्यो, जुन लगानी गर्नुपर्थ्यो इक्विटीमा, त्यो लगानी नभएको कारणले ऋणमा 100% ऋणमा। यो एउटा अचम्मैको कुरा के छ भने जस्तो यहाँले अरू कुनै सामान, कुनै प्रोजेक्ट गर्नुभयो, कुनै गाडी किन्नुभयो, केही गर्नुभयो भनेदेखि 30%, 40% डाउन पेमेन्ट गर्नुपर्छ। तर हाम्रो जहाज खरिद गर्दाखेरि पूर्ववत सरकारहरूबाट के भएको छ भने 0% चाहिँ सरकारको लगानी, 100% ऋण लगानी, त्यो हिसाबले खरिद गरिएको छ भनेपछि स्वाभाविक रूपमा ब्याजको कारणले ऋण बढ्ने भयो। अर्को मुख्य कुरा के छ भने नेपालको इन्धन, हवाई इन्धन, विशेष गरी अन्तर्राष्ट्रिय बजारमा प्रयोग हुने अथवा अन्तर्राष्ट्रिय उडानमा प्रयोग हुने हवाई इन्धन
लगभग संसारकै सबैभन्दा महँगो, हाम्रो निकटस्थ छिमेकीहरूमा भन्दा लगभग 3 गुणा महँगो छ। 3 गुणा महँगोको कारणले करिब वर्षमा 1.5 अरब रुपियाँ हामीले इन्धनको निम्ति एडिसनल तिर्छौँ। एउटा इक्जाम्पलको लागि हामीले जुन भोल्युममा तेल राख्छौँ त्यही भोल्युममा हामीले इन्डियामा राख्न पायौँ, ब्याङ्ककमा राख्न पायौँ, क्वालालम्पुरमा, दोहामा राख्यौँ भने करिब हाम्रो 1.5 देखि 2 अरबमा चाहिँ वर्षको तेलले पुग्छ भने अहिले हामीले करिब 4 अरबको चाहिँ तेल हाल्नुपर्ने अवस्था छ गएका वर्षहरूमा। यो साल त कम होला। भन्दाखेरि यहाँ के देखियो भने इन्धनमा 1.5-2 अरब, ब्याजमा 2-3 अरब गर्दा 5 अरब घाटा त हामीलाई त्यस्तै दुईटा कम्पोनेन्टबाट भएको छ। अनि बचाएको हामीलाई केले छ भनेदेखि म यहाँ एडमिट गरौँ बचाएको भनेको हामीलाई चाहिँ ग्राउन्ड ह्यान्डलिङले। ग्राउन्ड ह्यान्डलिङमा नेपाल सरकारले सदासहायतापूर्वक जुन हामीलाई एउटा कमर्सियल ग्राउन्ड ह्यान्डलिङमा एउटा सहुलियत दिएको छ, क्यानले जुन सहुलियत हामीलाई दिएको छ, जुन अधिकार हामीलाई दिएको छ, त्यो अधिकारको कारणले मात्रै हामी निगम टिकेर बसेका छौँ। नत्र भने सरकारको लगानी गएको 62 वर्षमा जम्मा 35 करोड, ऋण छ हाम्रो करिब 46 अरब। अब ऋण र लगानीको अनुपात हेऱ्यौँ भने यो कहीँ पनि यो मेल खाँदैन। यो कुनै पनि व्यावसायिक संस्थामा यस्तो खालको कम्बिनेसन हुँदैन। चाहिने जहाज 6 वर्षदेखि ग्राउन्डेड छ। त्यो कारणहरू पनि त हो नि त, यिनीहरू यसरी निगम घाटामा जानु होइन। यो जहाजहरू व्यावसायिक रूपमा उडान गर्न र यसबाट पैसा कमाउनको निम्ति प्रयोग गर्नलाई उपयुक्त छैनन्। यसमा धेरै लोड पेनाल्टी भयो, फ्युलको कस्ट धेरै भयो, त्यसपछि गएर यसको इन्सुरेन्सको कस्ट धेरै भयो, पार्ट्सको कस्ट धेरै भयो भनेर 2-3वटा रिपोर्टहरू यसमा प्राप्त भएका छन्। त्यसकारणले कमर्सियल्ली चलाउन भाइबल भएन। नभएपछि यसलाई म आउनुभन्दा पूर्व एउटा सञ्चालक समितिको निर्णयले यिनीहरूबाट चाहिँ अब थप घाटा बियर नगर्ने, बरु यिनलाई बेच्ने अथवा कुनै रूपमा चाहिँ सेटल गर्ने भन्ने हिसाबमा चाहिँ निर्णय भएको छ। तदनुरूप मन्त्रालयमा र अर्थ मन्त्रालयमा रायको निम्ति चाहिँ हामीले पठाएका छौँ र त्यहाँबाट राय जे प्राप्त हुन्छ त्यो अनुसार चाहिँ हामीले चिनिया जहाजहरू व्यवस्थापन गर्छौँ। र अहिले पनि हामीलाई ल्यान्डिङ पार्किङ र जुन इन्सुरेन्सको कस्ट लागिरहेछ, क्रुहरूको कस्ट लागिरहेछ, त्यो पनि करोडौँ रुपियाँ हुन्छ। अनि त्यो कस्ट पनि हामी कम गराउनतिर लागिरहेका छौँ। तिनीहरूले चाहिँ वार्षिक कति चाहिँ कति खर्च अहिले चाहिँ हजुर थ्याङ्क यू। अहिले चाहिँ यो लगभग पार्किङ र ल्यान्डिङ पार्किङ भन्छौँ हामीले, ल्यान्डिङ पार्किङ र त्यही क्रुहरूको इन्सुरेन्सको चार्ज हो। मेरो विचारमा म एक्ज्याक्ट यसमा फेरि यो नम्बर्स अलिकति गर्नु होला, करिब 40 करोड जति चाहिँ वर्षको खर्च हुन्छ होला त्यो 5वटा जहाज मेन्टेन गर्नको लागि। 6वटा होइन सर, 5वटा। एउटा चाहिँ दुर्घटना भयो र त्यसको इन्सुरेन्स क्लेम गरेर हामीले त्यसको चाहिँ लिइसक्यो, 5वटा छ। अहिले ग्राउन्ड ह्यान्डलिङको जिम्मा निगमले पाएको हो कि होइन र सेल्फ ग्राउन्ड ह्यान्डलिङको लागि पनि क्यानले निर्णय गर्नै बाँकी छ, त्यो चाहिँ के भइरहेछ? हामीले पटक भन्दै आएका हौँ नेपालमा 2वटा अलग अलग कम्पनीहरूलाई ग्राउन्ड ह्यान्डलिङ दिनलाई कम्तीमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सम्भव छैन। एउटा हामीसँग ठाउँको कन्स्टेन्ट छ। अर्को कुरा के छ भने नेपाल वायु सेवा निगम जसले ग्राउन्ड ह्यान्डलिङ गरिरहेको छ त्यो नेपाल सरकारको स्वामित्व भएको, नेपाल सरकारको लगानी भएको, नेपाल सरकारले जनताको ट्याक्सबाट उठाएको पैसा लगानी गरेर ग्राउन्ड ह्यान्डलिङको 10औं अरबको इक्विपमेन्ट खरिद गरेर त्यहाँ राखेको छ। अनि नेपाल सरकार आफैले यो मेरो लगानी यहाँ छ तर अरूलाई दिन्छु भनेर त भन्न मिल्दैन होला। त्यो लगानी त्यत्रो खेर फाल्ने त कुरा हुँदैन। त्यो हिसाबले नेपाल सरकार चाहिँ यसमा एकदमै पोजिटिभै रूपमा चाहिँ आएको छ, अलि प्रस्तुत भएको छ र हामीलाई 5 वर्षको निम्ति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको कमर्सियल ग्राउन्ड ह्यान्डलिङको अनुमति प्राप्त भइसकेको छ भर्खर 1 महिना अगाडि। भनेपछि अरू थप 5 वर्षको निम्ति हामीले कमर्सियल ग्राउन्ड ह्यान्डलिङ सोल्ली हामी त्यहाँ गर्छौँ। सेल्फ ग्राउन्ड ह्यान्डलिङ जुन एउटा विदेशी लगानीमा नेपालमा स्थापित वायु सेवा कम्पनीलाई दिने भन्ने कुरा भएको थियो, त्यस सन्दर्भमा पनि मन्त्रालय नागरिक उड्डयन प्राधिकरण एकदमै क्लियर छ कि नेपाल वायु सेवा निगमले नै पाउनुपर्छ भन्ने सन्दर्भमा भनिसकेपछि अब सेल्फ ग्राउन्ड ह्यान्डलिङ अरूले पाउन सक्ने सम्भावना चाहिँ टरेर गएको छ। यस सन्दर्भमा हामीले पनि यहाँबाट पहल गऱ्यौँ, सरकारबाट मन्त्रीज्यूहरूले पनि यसको राम्रो अन्डरस्ट्यान्डिङ लिइदिनु भयो, हाम्रो जिकिर उहाँले सुनिदिनु भयो। त्यसले गर्दाखेरि त्यो सम्भावना हाललाई टरेर गएको अवस्था छ। कार्यक्रम अर्थ र व्यापारमा अब पालो भएको छ व्यावसायिक विश्रामको। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम अर्थ र व्यापारमा। अब साताभरका प्रमुख आर्थिक गतिविधि।
राष्ट्रपति विद्यादेवी भण्डारीले आर्थिक विकासबाट समृद्धि हासिल हुने भएकाले उक्त दृष्टिकोणलाई साकार तुल्याउन व्यावसायिक क्षेत्रको विशेष भूमिका हुनुपर्ने बताउनु भएको छ। नेपाल चेम्बर अफ कमर्सको 70औं वार्षिक उत्सवको विशेष समारोह कार्यक्रममा राष्ट्रपति भण्डारीले चेम्बर जस्ता संस्थाबाट देशको आर्थिक विकास एवं व्यापार व्यवसाय विस्तार गर्न महत्वपूर्ण आधार निर्माण भएको उल्लेख गर्नुभयो। औद्योगिक उत्पादन बढाई मुलुकलाई आत्मनिर्भर तुल्याउँदै व्यापारघाटा न्यून गर्ने संकल्प मुलुकले गरेको सन्दर्भमा चेम्बरको भूमिका अझ महत्वपूर्ण भएको राष्ट्रपतिले बताउनुभयो। कार्यक्रममा अर्थमन्त्री विष्णु पौडेलले समृद्ध नेपाल निर्माण गर्ने सरकारको लक्ष्य प्राप्तिका लागि सरकारले निजी क्षेत्रसँग घनिष्ठ सम्बन्ध राख्न चाहेको बताउनुभयो। कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले नेपालको निजी क्षेत्र सरकारले अघि सारेको समृद्ध नेपाल सुखी नेपाली अभियानको सारथी भएको बताउनुभयो। चेम्बरले आफ्नो 70 वर्ष इतिहास झल्कने स्मृति ग्रन्थ प्रकाशित गरेको छ। सोमबार आयोजित वार्षिकोत्सव समारोहमा राष्ट्रपति भण्डारीले स्मृति ग्रन्थ विमोचन गर्नुभयो। स्थापनाको 70औं वार्षिकोत्सवको अवसर पारेर चेम्बरले स्मृति ग्रन्थमा नेपाल चेम्बर अफ कमर्सको विकासक्रम, नेपालको व्यावसायिक इतिहास, पूर्व अध्यक्षहरूको परिचय, चेम्बरका ऐतिहासिक तस्विर लगायत सामग्री समेटिएका छन्। राष्ट्रपति भण्डारीले चेम्बर अध्यक्ष भई संस्थाको नेतृत्व गरेका पूर्व अध्यक्षहरूलाई सम्मान पनि गर्नुभयो। मन्त्रालयहरू अहिले आगामी आर्थिक वर्ष 2078-79 का लागि योजना तर्जुमा तथा प्राथमिकीकरण गर्न व्यस्त छन्। वर्तमान सरकारले प्राथमिकता दिएको क्षेत्र कृषिमा चालू आर्थिक वर्षमा प्राप्त भएको भन्दा 5 अर्ब घटाएर बजेट आधार तोकिएको छ। यस्तो सिलिङ तोकिएपछि कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अधिकारीहरू अर्थ मन्त्रालयसँग असन्तुष्ट बनेका छन्। कृषि तथा पशुपक्षी विकास मन्त्री पद्मा अर्यालले अर्थ मन्त्रालयले तोकेको बजेट आधारप्रति असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले कृषि क्षेत्रमा बजेट घटाएर उत्पादन बढाउन नसकिने भन्दै त्यसले समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य हासिल नहुने बताउनुभयो। कृषि क्षेत्र एउटा महत्त्वपूर्ण क्षेत्र हो। हामी नेपालीहरूले प्रगति गर्ने भनेको, समृद्ध बन्ने भनेको कृषि क्षेत्रबाट नै धेरै सम्भावना छ। त्यसैले हिजोको कृषि र आजको कृषिमा हामीले आमूल परिवर्तन गर्नुपर्छ भनेर कृषिको आधुनिकीकरणको कुरा, कृषिको व्यवसायीकरणको कुरा, कृषिमा प्रविधिको प्रयोगको कुरा अनि उत्पादित वस्तुको बजारीकरणको कुरा, यो चारवटै कुरालाई हामीले सँगसँगै लैजाने भनेर भनिरहेको बेला स्वभावैले परम्परागत खालको सोचबाट पनि हामी मुक्त हुनुपर्छ र बजेटमा पनि परम्परावादी जे खालका कार्यक्रमहरू थिए त्यसलाई परिमार्जन गरेर हामीले कृषिमा फड्को मार्ने गरी अगाडि जानुपर्छ। बजेट निर्माण र कार्यक्रमको प्राथमिकीकरणको पुरानो शैली त्याग्न अत्यावश्यक रहेको भन्दै मन्त्री अर्यालले आगामी आर्थिक वर्ष केही नयाँ कार्यक्रमलाई अगाडि बढाउन लागेको जानकारी दिनुभयो। उहाँका अनुसार आगामी आर्थिक वर्ष इजरायली सरकारसँग मिलेर सेन्टर फर एक्सिलेन्स नामको कार्यक्रम सुरु हुँदैछ। इजरायलको विशेषज्ञता र प्रविधि हासिल हुने गरी 7वटा प्रदेश र कृषि मन्त्रालयका सबै बागवानी केन्द्रहरूमा यो कार्यक्रम लागू हुनेछ। यसैगरी सरकारले कुखुराको मासु, अण्डा, खसी, बोका र बङ्गुरको मासुमा आत्मनिर्भर भएको घोषणा गर्ने पनि तयारी गरेको छ। सरकारले विषादी रहित खाद्य वस्तुको उत्पादन र बजार व्यवस्थामा पनि प्राथमिकताको साथ बजेट तथा कार्यक्रम निर्माण गर्ने पनि अर्यालले बताउनुभयो। शेयर बजारमा एकपछि अर्को सिमेन्ट उद्योगले सर्वसाधारणका लागि शेयर जारी गर्ने क्रम बढेको छ। यस क्रममा नेपाली बजारमा छुट्टै पहिचान बनाएको सर्वोत्तम सिमेन्टले 60 लाख किता प्राथमिक शेयर निष्कासनको तयारी गरेको छ। बुधबार एक कार्यक्रम गरी आइपिओ निष्कासनका लागि ग्लोबल आइएमए क्यापिटललाई बिक्री प्रबन्धक नियुक्त गरिएको हो। यस्तै एनआइभीएल एस क्यापिटल र प्रभु क्यापिटललाई सह बिक्री प्रबन्धक नियुक्त गरिएको छ। पहिलो पटक बुक बिल्डिङ प्रणालीबाट आइपिओ जारी गर्न लागेको यस कम्पनीले संस्थागत लगानीकर्तालाई 24 लाख किता, स्थानीय जिल्लावासीका लागि 8 लाख किता र कम्पनीका कर्मचारी तथा सर्वसाधारणलाई गरी 28 लाख किता गरी 60 लाख किता शेयर जारी गर्ने तयारी गरेको हो। कम्पनीले प्रति किता शेयरको मूल्य 750 तोकेको छ। तर बुक बिल्डिङमा सहभागी हुने संस्थागत लगानीकर्ताले बोल कबुलबाट मूल्य गरेपछि मात्रै मूल्य निर्धारण हुनेछ। संस्थागत लगानीकर्तालाई भन्दा सर्वसाधारणका लागि पनि 100 रुपैयाँ सस्तोमा शेयर जारी गर्नुपर्नेछ। कम्पनीले आफ्नो चुक्ता पुँजीको 15% बराबरको शेयर जारी गर्न लागेको हो। सर्वोत्तम सिमेन्टले अहिले 600 बढी डिलर मार्फत बिक्री वितरण गर्दै आएको छ भने 500 बढीले प्रत्यक्ष अप्रत्यक्ष रूपमा रोजगारी पाएका छन्। हवस् त आजलाई कार्यक्रम यति नै। अर्को हप्ता विविध सामग्रीसहित उपस्थित हुने नै छौँ। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्कार।